नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। संघीय संसदमा प्री बजेटमाथिको छलफल सुरु। बजेटमा अधुरा आयोजनालाई प्राथमिकतामा राख्ने अर्थमन्त्रीको भनाई। तीन तहको सरकारबीच समन्वय बढाउनु पर्नेमा प्रदेश पाँचका उद्योगी व्यवसायीको जोड। पर्यटन, कृषि र पूर्वाधार निर्माण गर्न सुझाव। पोल तथा अप्टिकल फाइबरको भाडा वृद्धिप्रति सेवा प्रदायक कम्पनीहरूको आपत्ति। भाडा नघटाए सेवा बन्द गर्ने चेतावनी। र 50 दरका नोटमा अशुद्ध शब्द छापिएको अस्ट्रेलियाली रिजर्भ बैङ्कद्वारा पुष्टि। नोटको प्रयोगमा कुनै व्यवधान नहुने। एभिन्यूज एट बिजनेसमा हामी अर्थबजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गरेका छन्। शुक्रबारको संसद बैठकमा उनले सरकारको नीति तथा कार्यक्रम र वाम गठबन्धनको घोषणा पत्रलाई बजेटको सिद्धान्त तथा प्राथमिकताका रूपमा लिएको बताए। अर्थमन्त्री खतिवडाले नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणलाई बजेट निर्माण गर्दा मार्गदर्शनको रूपमा लिएको बताए। राष्ट्र निर्माण र विकासको यात्रामा सम्पूर्ण नेपालीलाई समाहित गरी न्यायपूर्ण सामाजिक आर्थिक विकास गर्ने रूपान्तरणकारी नीति र कार्यक्रमहरू तयार गरिनेछ। अर्थमन्त्री खतिवडाले सामाजिक न्यायसहित उच्च आर्थिक वृद्धिको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने गरी आउँदो बजेट पेश हुने संसदलाई जानकारी गराए। उनले हालसम्मको उपलब्धिहरू चर्चा गर्दै दिगो आर्थिक विकासका लागि आधारशिला तयार भएको दावी समेत गरे। सामाजिक न्यायसहितको तीव्र विकासबाट समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। मूल्यवृद्धि नियन्त्रणमा रहेको, आन्तरिक बचत उल्लेख्य वृद्धि भएको, लगानीको वातावरणमा सुधार आएको, वस्तु आयात वृद्धि भए पनि निर्यातमा सुधार भएको अर्थमन्त्री खतिवडाको दावी थियो। अनुसन्धानकर्ताहरूले नेपालमा कफी पर्यटनको ठूलो सम्भावना रहेको औँल्याएका छन्। कफीसँग सम्बन्धित हाम्रो कफी नामक आयोजनाले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अनुसन्धानकर्ता विद्यानाथ भुर्तेलले नेपालमा कफी पर्यटनको ठूलो सम्भावना रहेको बताए। उनले नुवाकोट र कास्कीका विभिन्न स्थानमा गरिएको कफी खेतीको स्थलगत अवलोकनबाट नेपालमा कफी पर्यटनको ठूलो सम्भावना रहेको निष्कर्ष निकालिएको पनि स्पष्ट पारे। हाम्रो कफी नामक प्रोजेक्टले नेपालको आन्तरिक तथा बाह्य पर्यटकलाई नुवाकोट र कास्कीमा रहेका कफी खेतीहरूको अवलोकन गराएपछि उनीहरूले नेपालमा कफी पर्यटनको धेरै सम्भावना रहेको बताएका थिए। अनुसन्धानको क्रममा नेपालले कफी खेतीको प्रवर्धन गरेर ठूलो आर्थिक लाभ लिन सक्ने सम्भावना रहेको अनुसन्धानकर्ताहरूको भनाइ छ। अनुसन्धानकर्ताहरूका अनुसार नेपालको कफीलाई विश्वकै ताजा र गुणस्तरीय कफीको रूपमा लिइन्छ। यसलाई पर्यटन प्रवर्धनमा पनि परिचालन गर्न सकिने उनीहरूको भनाइ छ। कफी किसान, बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूले नेपालमा कफी खेती विस्तार गर्न पनि यसलाई पर्यटनसँग जोडेर अघि बढ्न उपयुक्त हुने उनीहरूको सुझाव छ। अस्ट्रेलियामा $50 नोटमा अशुद्ध शब्द छापिएको पत्ता लागेको छ। रिजर्भ बैङ्क अफ अस्ट्रेलिया आरबिएले छापेको करोडौँ डलर मूल्य बराबरको नयाँ नोटमा अङ्ग्रेजी शब्द रेस्पोन्सिबिलिटीको हिज्जे बिग्रिएको पाइएको हो। आरबिएले नोटमा अशुद्धि भएको पुष्टि गरेको छ। उसले नोट पुनः मुद्रण गर्दा सोभन्दा सच्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिलेसम्म करिब 4,60,00,000 प्रति नोट वितरण भइसकेको छ। सो नोट गत वर्षको उत्तरार्धमा निष्कासन गरिएको थियो। त्यसमा अस्ट्रेलियाको संसदकी पहिलो महिला सदस्य एडिथ कावनको चित्र छापिएको छ। कावनको चित्र पछाडि रहेको बगैँचा जस्तो पृष्ठभूमिमा उनले संसदमा गरेको पहिलो सम्बोधनको अंश छापिएको छ, जसमा यहाँ एकमात्र महिला हुनु ठूलो जिम्मेवारी हो र म अरू महिला पनि यहाँ हुनुपर्ने आवश्यकतामा जोड दिन चाहन्छु लेखिएको छ। यसैमा रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवारीको हिज्जेमा अङ्ग्रेजी अक्षर आई छुटेर अशुद्ध बन्न पुगेको हो। अक्षर अत्यन्तै सानो भएकाले यो त्रुटि पत्ता लगाउन 6 महिनाभन्दा बढी समय लागेको थियो।
रित कावनको काँध माथि छापेको शब्द शुद्ध छ। अस्ट्रेलियामा $50 नोट सर्वाधिक प्रयोगमा छ। एटिएम लगायतका मसिनबाट पनि प्राय यही नोट झिक्ने गरिएको छ। गत अक्टोबरमा सार्वजनिक भएको सो नोटको अर्कोपट्टि सम्मानित आदिवासी लेखक डेभिड अनेइपनको चित्र छ। नोटमा छापिएको शब्दमा त्रुटि भए पनि यसको प्रयोग भने वैधानिक नै हुनेछ। शुक्रबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 59,700 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार स्थिर रहँदै प्रति तोला 59,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 59,400 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 720 रुपियाँमा कारोबार भएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,185 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,930 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। हिमालयन बैंक लिमिटेडले चालू आर्थिक वर्षको चैत मसान्तसम्ममा 2.1 अर्ब रुपियाँ खुद नाफा कमाएको छ। बैंकले कमाएको यस्तो नाफा गत वर्षको सोही अवधिसम्ममा 1.84 अर्ब रुपियाँ रहेको थियो। बैंकले कमाएको नाफा 64,70,00,000 रहेको छ। बैंकको सेयर पुँजी 8.52 अर्ब रुपियाँ रहेको छ। बैंकले गत चैतसम्ममा 1.08 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेर 93.77 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको छ। बैंकको प्रतिसेयर आमदानी 31.52 रुपियाँ र प्रतिसेयर नेटवर्थ 179.17 रुपियाँ रहेको छ। एभरेस्ट इन्सुरेन्सले आगामी जेठ 14 गतिदेखि 1:3 अनुपातमा हक प्रति सेयर बिक्री गर्ने भएको छ। बिमा समितिको निर्देशन अनुरूप 1 अर्ब पुँजी कायम गर्न कम्पनीले भारी हक प्रत बेच्न लागेको हो। एभरेस्टले यसअघि बिमा समितिले तोकेको अनुसार संस्थापक साधारण सेयर अनुपात मिलाउन मङ्सिर 16 देखि पुष 22 गतेसम्म चुक्ता पुँजीको 105% संस्थापक हक प्रत बिक्री गरेको थियो। हाल कम्पनीले उक्त हक प्रतले समेत पाउने गरी 300% हक प्रत जारी गर्न लागेको हो। यस हक प्रतमा कम्पनीले वैशाख 9 गते बुकलोज गरेको वैशाख 8 गतिसम्म कायम सेयर धनीले मात्रै हकप्रत भर्न पाउनेछन्। हकप्रतमा आवेदन दिने अन्तिम दिन असार 16 गते रहेको छ। संस्थापक हकप्रत पछि कायम चुक्ता पुँजी 27,39,82,500 रुपियाँको एभरेस्टले फेरि 1:3 अनुपातमा 82,19,475 किता हकप्रत जारी गर्न लागेको हो। उक्त हकप्रतको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। सो हकप्रत पश्चात एभरेस्टको चुक्ता पुँजी 1,09,59,30,000 रुपियाँ पुग्नेछ। जनसेवी लघुवित्तले जारी पुँजी 14,43,30,000 रुपियाँको 32.1% अर्थात् प्रतिसेयर 100 रुपियाँ मूल्यमा 4,63,30,000 रुपियाँ बराबरको 4,63,300 किता सेयर बिक्रीमा ल्याएको हो। लघुवित्तले निष्कासन गर्ने कुल 4,63,300 किता सेयरमध्ये 23,165 किता सामूहिक लगानी कोषका लागि र 7,145 किता कर्मचारीका लागि छुट्याएर बाँकी 4,32,990 किता सेयर सर्वसाधारणले आवेदन गर्न सक्नेछ। यस आइपिओमा न्यूनतम 10 देखि अधिकतम 1,000 कितासम्म आवेदन गर्न सकिनेछ। लघुवित्तको आइपिओलाई रेटिङ कम्पनी इक्रा नेपालले इक्रा आइपिओ एनपी ग्रेड चार रेटिङ प्रदान गरेको छ। आइपिओ जारी पश्चात लघुवित्तको चुक्ता पुँजी 14,43,30,000 रुपियाँ पुग्नेछ। चालू आर्थिक वर्षमा जनसेवीले 1,09,00,000 रुपियाँ खुद नाफा कमाएको छ। स्वाभिमान माइक्रो फाइनेन्स वित्तीय संस्थाले 1,80,00,000 रुपियाँ बराबरको 1,80,000 किता आइपिओ बिक्रीमा ल्याएको हो। कुल आइपिओ मध्ये 3,093 किता कर्मचारीका लागि र 9,930 किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ। बाँकी 1,85,587 किता सेयर सर्वसाधारणले आवेदन गर्न सक्नेछन्। आइपिओमा न्यूनतम 10 देखि अधिकतम 5,000 कितासम्म आवेदन गर्न सकिनेछ। संस्थाको आइपिओमा छिटोमा वैशाख 31 र ढिलोमा जेठ 26 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धक को काम सिद्धार्थ क्यापिटलले गरेको छ। स्वाभिमानको हाल चुक्ता पुँजी 4,20,00,000 रुपियाँ छ भने आइपिओ बिक्री पश्चात चुक्ता पुँजी 6 करोड रुपियाँ पुग्नेछ। उद्योगी व्यवसायी र नागरिक समाजले प्रदेश 5 को समग्र विकासका लागि पर्यटन, कृषि र पूर्वाधार निर्माणमा जोड दिन सुझाव दिएका छन्।
एभिन्यूज खबरले बुटवलमा आयोजना गरेको समृद्धि सपना प्रादेशिक विकास बहसमा उनीहरूले तीन तहको सरकारबीच समन्वय आवश्यक रहेको धारणा व्यक्त गरे। एभिन्यूज खबरले आयोजना गरेको प्रदेश पाँच स्तरीय समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रममा सहभागीहरूले समृद्धिका लागि कृषि, सडक र पर्यटन पूर्वाधार निर्माणमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। झन्झटिलो उद्योग दर्ता प्रक्रिया, अस्पष्ट आर्थिक नीति र उत्पादनमा जोड नदिँदा प्रदेश पाँचको अपेक्षाकृत विकास हुन नसकेको उनीहरूको गुनासो थियो। सहभागी उद्योगी व्यवसायीहरूले उद्योग मैत्री कानून, पूर्वाधारको विकास र दक्ष जनशक्ति उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिए। सरकारले अरू के होइन एउटा नीति नियम र पूर्वाधारका विकासका काममा मात्रै ध्यान दियो भने निजी क्षेत्रले रोजगारी र यो लगानीको जिम्मा चाहिँ लिन्छ। कार्यक्रममा प्रदेश पाँचका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकार पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर अघि बढेको बताए। उनले हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग निर्माणको क्रममा रहेको जानकारी दिँदै सरकारले बेरोजगारीलाई हटाउन करिडोर निर्माणमा जोड दिएको बताए। निजी क्षेत्रका लगानीकर्ता आकर्षित गर्न नीति नियममा परिमार्जन गर्न प्रदेश सरकार तयार रहेको उनको भनाइ थियो। पूर्व पश्चिम हिजो र आज भएको संरचनामा पाँचवटा रोडहरू छन् महत्त्वपूर्ण। हुलाकी मार्ग जाँदैछ, कम्प्लिट हुने क्रममा छ, यो वर्ष धेरै खण्डहरू अगाडि बढ्दैछ। पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा छ। बहसमा सहभागीहरूले पहुँचका आधारमा आयोजना छनौट, नियमनकारी निकायबीच समन्वयको अभाव र उत्पादनमूलक क्षेत्रमा लगानी हुन नसक्दा आर्थिक समृद्धि सोचे अनुरूप हुन नसकेको गुनासो गरे। प्रदेश पाँचका योजना आयोगका उपाध्यक्ष प्रकाश श्रेष्ठले प्रदेशको समृद्धिका लागि आवधिक योजना आधारपत्र पारित गरिसकेको बताए। निरपेक्ष गरिबीको दरलाई 10% ल्याउने, त्यसको आसपासमा ल्याउने र यो प्रदेशको आर्थिक वृद्धि दरलाई औसत 9.5% कायम राख्ने र यो 5 वर्षभित्र सम्पूर्ण प्रदेशवासी जनतालाई बिजुली र खानेपानीको सुविधा 100% पुर्याउने। यसै गरी प्रदेश पाँचका लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक गेवालीले विकास बजेट खर्च सुस्त भएको बताए। टोटल बजेटमा 28.09 करोड 3 लाख बजेटमा 6.14 करोड 34 लाख 4 हजार खर्च छ। यो कुल बजेटमा 22% खर्च, 22% हाराहारीमा खर्च छ र पुँजीगत कुल बजेट पुँजीगत बजेटभित्र पुँजीगत खर्चको अंश चाहिँ 18.22% रहेको छ। सहभागी उद्योगी व्यवसायीहरूले लगानी मैत्री वातावरण बनाउनुका साथै लगानी सुरक्षाको सुनिश्चितताको माग गरे। कार्यक्रममा एभिन्यूज नेटवर्क्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले निजी क्षेत्रको सहभागिता बिना विकास सम्भव नभएको बताउँदै व्यवसाय मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिए। साथै उनले प्रदेश पाँचमा 40 भन्दा बढी ठूला परियोजना पुँजीको अभावले अघि बढ्न नसकेको बताए। सामाजिक आर्थिक विकासमा सबैभन्दा महत्त्वपूर्ण यन्त्र भनेको निजी क्षेत्र हो, उद्यमी व्यवसायीहरू हुन्। सरकार आफैले उद्योग र व्यवसाय चलाउने बेला अब होइन। अहिलेको कालखण्ड यो 21औं शताब्दी सम्भवतः सरकारले कार्यान्वयन गर्ने नीति कानुनहरू र उनले गर्ने अनुगमन बाहेक अरू भूमिकामा सरकार रहन सक्दैन। कार्यक्रममा प्रदेश सरकारका अधिकारी, उद्योगी व्यवसायी, नागरिक समाजका अगुवा लगायतको उपस्थिति रहेको थियो। नयाँ आर्थिक वर्षको बजेट तयारी भइरहेका बेला एभिन्यूज खबरले प्रदेश तहमा समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रम आयोजना गर्दै आएको छ। बहस कार्यक्रम प्रदेश 1, 2, 3, सुदूरपश्चिम, कर्णाली र प्रदेश 5 मा भइसकेको छ भने गण्डकीमा पनि आयोजना गरिनेछ। इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले इन्टरनेट र टिभी सेवा बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले पोल तथा अप्टिकल फाइबरको भाडा 500%ले वृद्धि गरेकोमा आपत्ति जनाउँदै समितिले इन्टरनेट र टिभी सेवा बन्द गर्ने चेतावनी दिएको हो। नेपाल विद्युत प्राधिकरणले एकलौटी रूपमा 2075 साउन 1 गतेदेखि पोलमा तार टाँग्ने र अप्टिकल फाइबर बिछाएको भाडा दर 500%ले वृद्धि गरेको थियो। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमसँग सम्झौता गरी ती संस्थाहरूको पोल प्रयोग गरे बापत साउन 1 गतेदेखि भाडा तिरेका छैनन्। प्राधिकरणले एकलौटी रूपमा
वृद्धि गरेको भाडा दर पुनरावलोकन गर्न प्रधानमन्त्रीदेखि ऊर्जा अर्थ र सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको अवस्थामा कुनै सुनवाई नहुँदा सेवा बन्द गर्ने अवस्था आएको इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले बताएका हुन्। एक पटकमा 20% भन्दा बढी वृद्धि गर्न नपाउने कानुनी व्यवस्था उल्लङ्घन गर्दै सरकार आफैले कालो बजारी गरेको उनीहरूको आरोप छ। कुन आधारमा 500% वृद्धि गर्नुभएको हामीलाई जानकारी त दिनु पर्यो होइन। हाम्रो कुराहरू गलत छ भने तपाईँहरूको गलत भन्नु पर्यो। एउटा समिति बनाउनुहोस्, समितिले एउटा जुन फेयर जजमेन्ट गर्छ हामी मान्छौँ, 20% हो कि 25% हो, कति तिर्नुपर्ने कति बढाउनु पर्ने मान्छौँ। तर राज्यको एउटा निकायले 500% बढाउँदाखेरि त्यहाँ कालो बजारी लाग्छ कि लाग्दैन? इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिका संयोजक दिनेश सुवेदीले नयाँ दर रेट अनुसार रकम भुक्तानी गर्न परे सरकारलाई ताला चाबी बुझाउने चेतावनी दिए। मान्छेले भन्छन् नि बिरालोलाई पनि कोठामा फुनेर फुट्यो भने भाग्ने चाहिँ बाटो दिनुपर्छ, नभए त्यसैले चाहिँ छोड्छ भन्नु। हामीलाई कम्तीमा पनि हाम्रो निकासको बाटो राज्यले दिनुपर्छ, होइन भने हामी सम्पूर्ण यो सेक्टरमा भएकाले ताला चाबी लगेर नेपाल सरकारलाई जिम्मा लगाइदिन्छ। विद्युत प्राधिकरणले नयाँ पुल भाडा दर रेट अनुसार भुक्तानी नगरे तार काटिदिने निर्णय र पत्राचार गरेपछि व्यवसायीहरू आक्रोशित भएका हुन्। नयाँ दर रेट पालना गर्दा त्यसको प्रत्यक्ष मारमा भने उपभोक्ता पर्नेछन्। विशेष गरी दैनिक उपभोग्य वस्तुहरूको किनबेचका लागि हाट बजार लाग्ने गरेको पाइन्छ। तर रूपन्देहीको हरैया बजारमा भने भैँसीको किनबेचका लागि भैँसीको हाट बजार लाग्ने गर्दछ। भैँसीको हाट बजार लाग्ने ठाउँ भनेर हरैया बजार चर्चित पनि छ। कुनै बेला सुँगुर र हात्तीको लडाइँबाट सुरु भएको रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा पनि रुद्रपुर हाट बजार अहिले पनि भैँसीको व्यापारमा परिणत भएको छ, जहाँ भैँसीको व्यापार हुने गरेको छ। विद्यालयको आर्थिक स्रोत जुटाउनको लागि यो करिब 2032-33 सालदेखि यो सुरुमा यो सुँगुर र हात्ती लडाउने मेलाबाट सुरु गरिएको यो हाट बजार हो। यो हाट बजारमा अरू ठाउँमा चाहिँ के भन्छ, यो खालि तरकारी र कपडाहरूको फ्यान्सीहरूको मात्रै बजार हुन्थ्यो नि, यहाँ भैँसीको पनि व्यापार हुन्छ र यो भैँसीको व्यापार मुख्य आम्दानीको स्रोत हो। यो आम्दानीको स्रोतले विद्यालयलाई सञ्चालन गर्नको निम्ति निकै सहज भएको छ। यो पुरानो र ऐतिहासिक बजार पनि हो। काठमाडौँ हामीले कारोबार गर्ने लोकल कारोबार हो, गाउँबाट किनेर ल्याउने। भैँसीको भाउ 40,000-45,000। कतिवटा भैँसी किन्नुहुन्न भाउ? एउटा पनि किनेन। महँगो छ, अहिले त साह्रै महँगो भइसकेछ, किन्नै नसक्ने भएको छ, माल पनि पाइन्न। स्थापना कालदेखि विद्यालय 24 सालमा स्थापना भयो। विभिन्न ठाउँमा यो विद्यालय रहेको र यस स्थानमा स्वीकृति पश्चात यो स्थानमा ल्याइ विद्यालय सञ्चालन गर्नको लागि 29 सालमा स्वीकृति प्राप्त गरेको र यो स्थानमा विद्यालय सञ्चालन गर्नको लागि हाट बजार सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले यहाँका पुराना बासिन्दाहरू र शिक्षाप्रेमीहरूले यहाँ चाहिँ हात्ती र सुँगुर लडाएर सुरु गरेको हो भन्ने भनाइ छ। गर्मी बढेसँगै तराईमा खरबुजाको बिक्री बढेको छ। तराईका विभिन्न जिल्लालाई जोड्ने राजमार्गको सडक किनारामा खरबुजाको खुद्रा व्यापार बढेको हो। ढल्केबरको यो मेन राजमार्गलाई लक्षित गरेर राति पनि खरबुजाको व्यवसाय खस्टाएको देख्न सकिन्छ। अनि यहाँ त यो गाडीमा आउँदा थोरै थोरै लिएर जान्छ होइन, टाढा टाढा काठमाडौँ पनि बिचबिचमा पनि अनि अलिअलि ठिकै जान्छ, अनि व्यापारीलाई पनि सेल गर्छु। व्यापारी आएपछि 1 कुर्टन 5 कुर्टन होइन, अनि 10 टन त्यो अनि यस्तै 7-8 हजार। अब व्यापारी आएपछि 20-25 हजार पनि हुनसक्छ, आएन भने लोकल मान्छे गर्मी मौसममा जसरी पानीको आवश्यकता हुन्छ त्यसरी नै पछिल्लो समयमा खरबुजाहरू पनि धेरै बिक्री वितरण हुने गरेको छ। गर्मी मौसम तराईका जिल्लाहरूमा धेरै भइरहँदा खरबुजाको व्यापार
दिउँसो मात्र नभएर राति पनि हुने गरेको हो। त्यही जस्तो यो राति पनि यो खरबुजा तरबुजाहरू बिक्री हुँदो रहेछ होइन, यो कहाँ कहाँको मान्छेहरूले लाने गरेका छ? ए हाम्रो नेपालको मान्छेहरू यहाँ टुरिस्ट प्लेस जस्तै भइसकेको छ, चारतिरको नै गाडी आउँछ यहाँ जनकपुरतिरको पूर्वतिरको, अनि सबै गाडी मेल आएर यहाँ नै लाइन चाहिँ देखिन्छ तरबुजको गोदाम, यहाँ चाहिँ लाइन चाहिँ 50 गोदाम छ। यहाँबाट काठमाडौँ लगायतका जनकपुर जति पनि नजिकका सहर छन् गाउँहरू छन् यहाँबाट आवत जावत गर्ने मानिसहरूले यहाँबाट खरबुजा किनेर लैजाने गरेका छन् र दैनिक रूपमा 10,000 50,000 एउटा व्यवसायीले कारोबार गरिरहेको यो स्थानमा हामीले जानकारी पाएका छौँ। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।